हामी सबै भाइ बहिनीहरू हामी सबैको लागि एउटा इन्सपिरेसन कुरा हो। त्यसै गरेर माया गुरुङ उहाँसँग मेरो मित्रताको सम्बन्ध छ, तर प्रोफेसनली उहाँले जे कुरा उपलब्ध हासिल गर्नुभएको छ त्यो हामी सबैको लागि कतिपय कुरा अकल्पनीय छ। उहाँसँग भोटेनामल जाँदाखेरि त्यो एउटा ठुलो त्यो ढुङ्गा थियो, त्यहाँ एउटा चट्टान ठाउँ थियो, त्यो चढ्न त मलाई यस्तो डर हो। उहाँले मलाई डराउँदै हुनुहुन्थ्यो माथि आउनु भनेर, म डराएर म चढ्न सकिनँ भने उहाँले सगर माथा कसरी चढ्नुभयो होला। अनि त्यस्तै गरेर हाम्रो कृष्ण सर तपाईँको कार्यक्रम जिल्ला शिक्षा कार्यालयसँग धेरै लामो समयदेखि लिएर हामी सिक्दै यहाँको साथ र सहयोग र माया तपाईँहरूको साथसाथ हामीले केही गरौँ, गभर्मेन्ट स्कुललाई इम्प्रुभ गरौँ भन्ने जुन प्रयत्न छ र यसमा तपाईँले एकदम हृदय पुरा खुल्ला गरेर सहयोग गर्नुभएको छ, सल्लाह दिनुभएको छ, गल्ती भएको ठाउँमा यसरी गर्नुपर्छ भने भन्नुभएको छ। हामीलाई थाहा छ सङ्घ संस्थाको रेपुटेसन त्यति राम्रो हुँदैन, आफ्नो ढङ्गले काम गर्न सक्नुहुन्छ, तैपनि हाम्रो आफ्नो खालको लिमिटेड रिसोर्सेसभित्र पनि हामीले काम गर्ने प्रयत्न गरेछौँ। तपाईँहरूको यो साथ र सहयोगलाई पनि धन्यवाद। त्यसै गरेर अघि बोलेर जानुभएको हाम्रो कुन्दन काफ्लेजी, जो हामीले पोलिटिक्स नेपालको लागि अत्यन्तै नचाहँदा पनि हाम्रो लागि एउटा ठुलो प्रभाव पर्ने कुरा हो। भाइ बहिनीले धेरै ठुलो भविष्यको सपना देख्नु भएको छ, लोन लिएर पनि पढ्नुहुन्छ होला, त्यसै गरेर स्कलरसिप पाउनु भएको छ। यो स्कलरसिप भन्दा त्यति ठुलो कुरा राख्दैन, यसको सिम्बोलिक मिनिङ ठुलो छ, तर यसको मोनिटरी भ्यालु त्यति ठुलो नहोला। तर हाम्रो सबै कुरा गएर चाहिँ नेपालको स्थिति कस्तो हुन्छ भन्ने कुरामा र उहाँलाई बोलाउँदै गर्दाखेरि तपाईँले त्यहाँबाट के सिक्न सक्नुहुन्छ र तपाईँहरू कसरी तयार हुन सक्नुहुन्छ भन्ने हिसाबले पनि हामीले त्यो हिसाबले हेऱ्यौँ। र आज कार्यक्रममा सम्मानित हुनुहुने हाम्रो आदरणीय पूर्ण गौतम सर, उहाँसँग मेरो एकदमै लामो चिन्जान छ। म सायद स्कुल पढ्दादेखि नै पूर्ण गौतम सरको छत्र छायामा वरिपरि हामी घुम्थ्यौँ। उहाँले कहिले चाहिँ ह्याङ स्कुल खोल्नु भएको छ, मेरो घरभन्दा धेरै टाढा छैन। म त्यो विद्यालय पढेको होइन, तर त्यहाँबाट धेरै कुरा मैले सिक्ने अवसर पाएको छु। यो संस्था खोल्दाखेरि नै मैले सबभन्दा पहिला नेपालमा सम्पर्क गरेको र के गर्नुपर्छ भन्ने व्यक्तिहरूमध्ये एकजना उहाँ हुनुहुन्थ्यो। उहाँसँग गएर दुई चारवटा स्कुलमै गएर हामीले छलफल गरेको म कुराहरू सम्झन्छु। त्यसै गरेर उहाँसँग बेलुका बसेर कसरी कार्यक्रम गर्नु पर्ला, जेन्डर इक्वालिटी भन्ने कुराहरूको इस्युजहरू हाम्रो ठाउँमा कस्तो होला, अनि स्कुलको क्वालिटी एजुकेसन भने हामी न टिचर हौँ न एजुकेटर हौँ, तैपनि यो कुरा गरिरहेको छौँ, यसलाई कसरी अगाडि बढाउनु पर्ला भनेर उहाँसँग बारम्बार सरसल्लाह लिने गर्थ्यौँ। त्यो सिलसिलामा आज हाम्रो संस्थाले उहाँ जतिको फिगर पर्सनालिटी जो हेलम्बुको एउटा कुनामा अझै पनि करिब 8-10 घन्टा लाग्छ हिँडेर जानलाई, त्यस्तो ठाउँमा एउटा उत्कृष्ट विद्यालयको नेतृत्व दिनुभएको छ। र यो हाम्रो आजको छात्रवृत्तिको उद्गम स्थल पनि वहीँबाट सुरु छ भन्ने म ठान्दछु। किन भन्दाखेरि 2010 मा जब हामी भर्खर यो सामुदायिक विद्यालयसँग केही गरौँ भन्ने, यसरी सङ्घ संस्थै खडा गरौँ भन्ने इच्छा थिएन, तर धेरै थोरै केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हाम्रो एउटा हेतु थियो। त्यो बेला उहाँको स्कुलबाट पास गरेर आएको दुईजना भाइ बहिनीहरूले हामीले भेट्दाखेरि एसएलसीमा 80% लिएर आएको छ अनि लद्दाख जान रेडी भइरहेको थियो। यसलाई चाहिँ पोजिटिभ इन्टरभेन्सन गर्नुपर्छ भन्ने हिसाबले त्यहीबाट इन्सपिरेसन पाएर यो कार्यक्रम बिस्तारै सुरु भएको हो। र छात्रवृत्ति मात्रै कार्यक्रम होइन, यो त हाम्रो वास्तवमा भन्ने भए ओभरअल बजेटको हिसाबले 5% मात्र काम हो, तर हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम पनि हो। त्यसै गरेर हाम्रो सुदर्शन शिक्षक सर जसले यो कार्यक्रमलाई अझ क्ल्यारिटी दिनलाई उहाँले ठुलो सहयोग गर्नुभएको छ, अनि अन्य सबै हेडमास्टर सरहरू, अध्यापक, विद्यालय व्यवस्थापन समितिका साथीहरू जसले हाम्रो छोटो एउटा के अरे नोटिसमा पनि आइदिनु भएको छ, यहाँहरू सबैलाई मुरी धन्यवाद। र विशेष गरेर हाम्रो भाइ बहिनीहरू जो तपाईँले स्कलरसिप पाउनु भएको छ, यो तपाईँले स्कलरसिप हामीले तपाईँलाई दिएको होइन, यो तपाईँले कमाउनु भएको। कुन मानेमा यो हो भन्दाखेरि तपाईँहरूले एप्लिकेसनमा आफ्नो फर्म भर्नुभयो, एसे लेख्नुभयो, इन्टरभ्यूमा आउनुभयो र आफ्नो कुराहरू एकदम मजासँग भन्नुभयो। त्यो एकदमै इमोसनल एक्सपिरियन्स जर्नी थियो हाम्रो लागि र यसको लागि तपाईँलाई धेरै धेरै बधाई। र मैले छुटाउनै नहुने एकजना व्यक्ति हुनुहुन्छ यहाँ। म धेरै वर्ष अगाडि 17-18 वर्ष अगाडि जुन विद्यालयबाट एसएलसी दिएर पास गरेर आएँ, त्यो विद्यालयको फाउन्डर गोपाल सर पनि यहाँ हुनुहुन्छ। उहाँ हाम्रो लागि ठुलो इन्सपिरेसन हो, संस्थाको एडभाइजर पनि हुनुहुन्छ र संस्थाको कामहरू गर्दाखेरि धेरै कुरा हामीलाई सिकाउनु पनि हुन्छ। र यो शैक्षिक कार्यक्रमहरू गर्ने कुराहरूमा हामी सायद त्यही स्कुलमै पढेको हुनाले, त्यो एउटा सानो स्कुल थियो, त्यो स्कुलमा पढेको हुनाले नै आज हामीले यो काम जबरको गरिरहेको छौँ। एक हिसाबले भाइ बहिनीलाई हामी थाकिरहेको छौँ, के भन्ने चाहिँ वी आर रेडी एट द फ्याक एन्ड अफ आवर एनर्जी। हामीलाई यो सजिलो छैन, बारम्बार यो हरेक यो अर्गनाइज गर्नलाई, मान्छे नेटवर्क गर्नलाई, हरेक कुरा गर्नलाई। बट वी डु दिस बिकज वी फिल द्याट एट वान पोइन्ट इन आवर लाइफ वी वर इन्भेस्टेड, वी वर ट्रस्टेड, हामीमाथि त्यस्तो लगानी भएको थियो
and we believe that this has to continue. Not organizational model, but हाम्रो खालको आफ्नो संस्थाले के गर्यो कसो गर्यो त्यो बेला अलिकति पनि ठुलो कुरा छैन, तर भाइ बहिनीहरूसँग कनेक्ट गर्न पाउन नै हामीलाई सबभन्दा ठुलो अवसर हो जस्तो लाग्छ। अनि त्यसै गरेर अघि हामीले भनिरहेको थियौँ मोन्डो च्यालेन्ज भन्ने, उहाँहरूसँग हामी पार्टनरसिपमा काम गर्छौँ। कुन हिसाबले भन्दाखेरि नेपालमा फन्ड रेज गर्न सजिलो छैन र डाइरेक्टली फन्डहरू ल्याउन सजिलो छ, किन आर्थिक स्रोतहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ कुनै पनि काम गर्नलाई, र ट्याक्स बेनिफिटको हिसाबले हरेक हिसाबले हामी उहाँबाट फन्ड च्यानल गर्छौँ। रेज हामी नै गर्छौँ, हामी नै काम गर्छौँ, हामी कुनै एक दुईवटा संस्थाको एजेन्सी होइनौँ, तर पार्टनरसिपमा यसरी काम गर्छौँ। उहाँको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र विशेष टिम मेरो साथीहरू कलिगहरू, आज हेल्पमा काम गरिरहने साथीहरूदेखि लिएर पुरानो सबैजना साथीहरू, तपाईँहरूकै हार्डवर्क बेलुका 8-9 बजीसम्म अफिसमा बस्छौँ। हामीलाई थाहा छैन नेक्स्ट इयर आवर च्यारिटी माइट क्लोज डाउन बिकज इट इज द्याट काइन्ड अफ सिचुएसन, तर वी अल बिलिभ इन वाट वी आर डुइङ। छिरिङ सर, प्रकाश सर, स्वरूप बहिनी स्कलरसिपको पहिले रेसिपिएन्ट हुनुहुन्थ्यो, तेन्जिन स्कलरसिप रेसिपिएन्ट, सबैजनालाई म एकदम धन्यवाद दिन चाहन्छु, किशोर सर लगायत सबैजनालाई। र हामी बारम्बार हेल्पमा के कुरा गर्छौँ भने यसको सस्टेनेबल मोडल के हुनसक्छ त? सस्टेनेबल मोडल मैले हेर्दाखेरि हाम्रै भाइ बहिनी स्कलरसिप आएका भाइ बहिनीहरूको लागि हेल्प एउटा प्लेटफर्म हुनसक्छ। तपाईँहरू आएर हाम्रो आफ्नै समुदायसँग जोडिने कुरामा, शैक्षिक कुरामा जोडिने कुरामा, सामुदायिक विकास कुरा जोडिने कुरामा हामीले एक दुईवटा मोडल तयार पारेका छौँ र हामी एज अ इन्डिभिजुअल वी मे नट बी देयर बट वी रियली वान्ट टु किप आवर अर्गनाइजेसन गोइङ। सो यसको लागि सबभन्दा ठुलो फायर एनर्जी, यसको सोर्स अफ भनौँ कन्टिन्युटी सस्टेनेबिलिटीको फोर्स भनेको तपाईँहरूप्रति देखेका छौँ। सो द स्कलरसिप्स आर बिङ गिभन टु यु विथ सम काइन्ड अफ हिडन इन्ट्रेस्ट एन्ड अन कन्डिसन द्याट one day you will, when you finish your university, आफ्नो पढाइ सकिसके पछाडि when you find feel like doing something, and त्यतिखेर तपाईँले एउटा मिडियम रूपमा हेर्नुहुन्छ भन्ने हिसाबले पनि हाम्रो इन्ट्रेस्ट छ। तारा गाउँ म्युजियमलाई एकदम धन्यवाद बिकज भेन्यू इज भेरी इम्पोर्टेन्ट एन्ड दे हेभ बिन सरफ फाउन्डेसन, वरुण साथी मेरो साथी हो, त्यसै गरी यहाँको रोशन कार्की, उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। सबैजना साथीहरूलाई एसए पढ्ने टिमदेखि लिएर सबैजनालाई। अब थोरै कुरा चाहिँ के भने नि मैले अघि हल्का भने पनि होइन, यसको कन्टेक्स्ट र हिस्ट्री हेल्थले छात्रवृत्ति किन गर्छ भन्ने कुरा मैले अघि भनिहालेँ। मेरो चाहिँ यहाँ तिम्रो स्कुलका भाइ बहिनीहरू यसरी हामी पनि कुनै टाइम 17-18 वर्ष अगाडि मैले अघि भनिहालेँ म एउटा स्कुलमै यसरी पढेर आएको हुँ। त्यो बेला काठमाडौँमा आउँदाखेरि हामीलाई गाइडेन्स त के कुन स्कुलमा कहाँ पढ्ने भन्ने कुराहरूको त्यति निश्चितता हुँदैन थियो। र मैले योभन्दा अगाडि एउटा कार्यक्रममा बोलेको थिएँ, म एसएलसीको रिजल्ट सुन्दाखेरि म एउटा स्विमिङ पुलमा थिएँ, किन भन्दाखेरि काठमाडौँमा आएर सबभन्दा पहिलो कुरा स्विमिङ सिक्नुपर्छ भन्ने लाग्थ्यो। किन हाम्रो गाउँघरमा हिमालमा हामी 2700 मिटर एल्टिट्युडमा पढेको भए केटाकेटीहरू हामीलाई त्यतिखेर स्विमिङ भन्ने कुराले अति नै फेसिनेट गर्थ्यो। अनि मैले रिजल्ट पनि म स्विमिङ पुलभित्र सुनेको, अनि त्यहीबाट एकजना साथीले ल कलेज भर्ना गर्न जाउँ भनेर त्यहीबाट गएर एकजना साथी एउटा कलेजमा भर्ना लाग्यो। त्यतिखेर कुन ठाउँमा पढ्ने, के पढ्ने, कसो पढ्ने भन्ने कुराको क्ल्यारिटी हुँदैन थियो। त्यसैले पनि मलाई के लाग्छ भन्दाखेरि तर 2-4वटा साथीहरूले हामीलाई सहयोग गर्दाखेरि हामीलाई यो बाटो चाहिँ हिँड्दाखेरि ठिक हुन्छ भन्ने खालको हाम्रो सपोर्ट पाएको थियो। आज हामी अत्यन्तै धन्य छौँ, हामीहरूको माझ नेसनल लेभलमै हाम्रो सिन्धुपाल्चोक र हेलम्बु क्षेत्रको मात्र नभएर नेसनल लेभलमै कहलिएका व्यक्तिहरू आफ्नो आफ्नो ठाउँबाट एक्कम्प्लिस्ड फिगर्सहरू, तुलमान घिसिङ सर जसको नाम त तपाईँ हामीले बेलुका जतिखेर जप्छौँ, कारण टाइममा गाली पनि गर्छौँ यदि कति अलिकति गयो भने। अनि त्यसै गरेर सबैजना मायाजी लगायत सबैजनालाई नै यो आज जति पनि साथीले बोल्नु भएको छ यो त हाम्रो लागि एउटा लाइफ लङ लेसन हुनसक्छ, मार्गदर्शन हुनसक्छ। धेरैजना धेरै बोल्यो भन्ने कुरा होइन, त्यहाँबाट आएको शब्दहरू मेरो आफ्नो जीवनमा कसरी प्रयोग हुनसक्छ, म कसरी इम्प्लिमेन्ट गर्न सक्छु भन्ने ठुलो कुरा हो। र जति पनि उहाँहरू आउनु भएको छ तपाईँहरूको लागि पनि आउनु भएको छ, यो संस्थाको लागि जिम्मेवारीको लागि भनेर होइन, र तपाईँहरूमाथि ठुलो अभिभावक छ। यो रेस्पोन्सिबिलिटी, दिस इज अ स्मल इन्भेस्टमेन्ट इन यु इन टर्म्स अफ मोनिटरी भ्यालु, बट यसको सिम्बोलिक मिनिङ चाहिँ द्याट टुमोरो एन्ड यु विल बिकम एउटा लिडिङ फिगर। किनभने देशको अवस्था ठिक छैन, त्यो हामी सबैलाई थाहा छँदैछ। हाम्रो 12 पढेका धेरैजना भाइ बहिनीको हामीले लिस्ट हेऱ्यो भने कतिजना साइप्रसमा छन्, कतिजना दुबईमा छन् होइन। त्यसको लागि हामीले स्कलरसिप दिएको होइनौँ, पक्कै पनि यु हेभ टु गो लङ वे एन्ड देयर आर वेज टु डु इट। त्यही कारणले गर्दाखेरि अघि भन्नुभयो सुभाषजीले गोर्खामा एउटा सामान्य स्कुल पढेर आएर बुढानकण्ठबाट आएर हार्वर्ड गएर पढ्नु भन्ने कुरा इट्स नट इजी, इट्स नट जोक होइन। तर अपर्च्युनिटी पाउँछ इफ यु वर्क हार्ड। एन्ड मेरो आफ्नो पनि सानो स्टोरी छ, इट्स नट अ भेरी ग्रान्ड स्टोरी। म आफै पनि याङलीमा स्कुलमा पढेर आए पछाडि विभिन्न खालको सपोर्ट पाएको थिएँ एन्ड आई गट एन अपर्च्युनिटी टु सी अराउन्ड द वर्ल्ड स्टडी। म पनि युकेमा एउटा बेलायतको एउटा युनिभर्सिटीबाट मास्टर डिग्री गरेँ एन्ड आई फेल लाइक म एक दिन पनि बसिनँ। ग्रेजुएसन मेरो 30 जनवरी भएको थियो, आई इन्भाइटेड माई वाइफ, अनि गोपाल सर पनि आउनु भएको थियो मेरो ग्रेजुएसन गरेको। द नेक्स्ट डे आई फ्लू एन्ड आई थट द्याट्स मलाई टु किप फिक्स एन्ड आई वान्ट टु डु समथिङ हियर। एन्ड समटाइम्स यु बिकम लाइक द्याट।
तर अपर्च्युनिटी छ, इट्स नट बिकज यु कम फ्रम नेसेसरी यु कम फ्रम भेरी भनौँ न एकदमै वेल्थी ब्याकग्राउन्ड वेल टु डु ब्याकग्राउन्डबाट आउनुपर्छ छैन। तपाईँको भाइ बहिनीहरूको मैले कथा एकदमै पढाएको छु है, तर आई सी द्याट यो तपाईँहरूको आज जुन कुरो विकनेस भनिएको छ, जुन कुराले मलाई कमजोर बनाएको छ भनिएको छ, त्यो नै तपाईँहरूको लागि स्ट्रेङ्थ हुनसक्छ। सलिना बहिनीको कथा, तपाईँको बुवा भूकम्पले बिते पछाडि तपाईँको भाइ जन्मियो, त्यो तपाईँको लागि अरू कोही सुन्नु भएको एउटा स्टोरी हो। त्यसै गरेर माथि निरुता बहिनी, तपाईँले क्लास 10 को एसएलसी दिँदै गर्दाखेरि कार्पेट बुनेर राति 10 बजीसम्म काम गरेर बिहान कोचिङको लागि पैसा जुटाएर पढ्नुभयो भन्ने कथा छ। ध्रुवदर्जी भाइ जसको बुवा आमा दुवै गुमेको छ, तै पनि पढ्नु भएको छ। तपाईँलाई साथीहरूले स्कुलमा जाँदाखेरि चाउचाउ खान्छ, म चाहिँ जतिको मकै खानुपर्छ त्यसैले मलाई इन्फेरियर फिल हुन्थ्यो भन्ने छ। यी कुराले केही फरक पर्दैन, यस्ता कुराहरू धेरै हुन्छ। तर सबभन्दा ठुलो कुरा के भन्दाखेरि तपाईँले यो कुरालाई कन्टिन्युटी दिने, अघि तुनाङ सरले भन्नुभएको जस्तै गरेर। सो एनिवे म धेरै बोल्दिनँ, एकदमै थ्याङ्क यू सो मच फर एप्लाइङ। अनि अरू जति पनि भाइ बहिनीहरूले हामीलाई प्रश्न पनि गर्छन् हामीले किन पाएनौँ भन्ने कुरा, वी वुड लभ टु गिभ स्कलरसिप टु एभ्री वान, तर वी हेभ लिमिटेड रिसोर्सेस, वी हेभ टु वर्क रियली रियली हार्ड। दिस डज नट कम फर फ्री। तपाईँहरूको सबैको तपाईँको स्टोरी बेच्दैनौँ हामी के भन्छौँ भन्दाखेरि स्कलरसिप यो कारणले आवश्यक छ। म मेरो आफ्नै स्टोरी दिन्छु। 17 years ago I finished my school from Helambu, एउटा स्कुलबाट, and I got a scholarship. I came to Kathmandu and I see that something has happened in my life and I believe that that could happen in others' life too. So that's why we do this, right? And I wish we could do more. तर अन्य सबै भाइ बहिनीहरू उत्तिकै क्रेडिबल हुनुहुन्थ्यो, उत्तिकै एलिजिबल हुनुहुन्थ्यो, but we just had to pinpoint certain criteria like reading your essay and how you presented yourself. Anyway, congratulations. Thank you to all the team. Thank you to all the guests. This has been really a good experience for us.